अहिले हामी पोखरा नगरीमा प्रवेश गर्दैछौँ। लेफ्ट साइड पनि अहिले पुरै व्यस्त भइसकेको छ। मोटरसाइकलै मोटरसाइकल, त्यसपछि चाहिँ गाडी नै गाडी देखिन्छ। भुइँचालो आएर म बसेको थिएँ यहाँ पोखरामा लगभग 12-13 दिन। त्यति बेला पुरै सडक खाली थियो, कोही मान्छे थिएन। यो हलन चोक भयो। यताबाट हामी सिधै अझै माथितिर जान्छौँ। हाम्रो फेभरेट कफी खाने ठाउँ आयो, कफी ब्रेक भन्ने र यो हिमालयन क्याफे भन्नेमा। अब फेवतालको किनार माथिसम्म पामेसम्म जाउँ, हाम्रो होटलसम्म। यो हो हाम्रो पोखराको रुम, रेस्टरुम हेरौँ। अहिले हामी लेक साइडमा छौँ र हामी डिनरको लागि रेस्टुरेन्ट खोज्दैछौँ। हुन्छ जाउँ चाइनिज रेस्टुरेन्ट। If there is some problem, they will tell not to take. हामीले रातिको डिनर गऱ्यौँ, दाल फ्राई खायौँ, त्यसपछि मिक्स भेज करी खायौँ रोटीसँग। हामी घरबाट हिँडेको 3 दिन जति भइसकेको छ। 3 दिनदेखि हामीले चाहिँ खानाको रूपमा राइस भात चाहिँ खान्छौँ। हामी धेरै जस्तो यसरी घुम्न हिँड्दाखेरि बाहिर भात चाहिँ एकदमै कम खान्छौँ। कति दिन त हामीले 7-8 दिन त बाहिर हिँड्दाखेरि भातै नखाइकन हिँडिरहेको छौँ। कुनै बेला त बेलुका हामी बिस्कुट र पानी मात्रै खान्छौँ। अब पोखरामा चाहिँ यो रेस्टुरेन्टहरूको कमी छैन, त्यो हुनाले चाहिँ खानाको समस्या भएन। तर अब बाहिर चाहिँ अरू सहरतिर चाहिँ रेस्टुरेन्ट भनेको ठाउँमा पाइँदैन। त्यो पनि आफूले भनेको जस्तो हाइजिन र खोजेको जस्तो चाहिँ अब सफा नहुने हुनाले हामीले चाहिँ त्यस्तो ठाउँमा चाहिँ हामीले खानेकुरा चाहिँ बेलुका चाहिँ नखाने गरेका छौँ। अनि आफूसँग लगेका बिस्किटहरू, त्यसपछि भेजिटेबलहरू, त्यस्तै जुसहरू खाने गरेका छौँ। आज दिउँसभरि हामीले खासै केही पनि एक्टिभिटिजहरू गरेनौँ। 12-1 बजीसम्म मैले होटलमै बसेर भिडियो एडिटिङ गरेर बसिराखेँ। त्यही भिडियो म अहिले एकछिनमा गएर युट्युबमा अपलोड गर्दैछु। फेवतालको किनारबाट देखिएको अहिले हामी बस्ने होटेलको टेरेसबाट देखेको वरिपरिको दृश्य। पछाडिपट्टि फेवताल छ अँध्यारो भएको ठाउँमा। म भोलि यहाँ ब्रेकफास्ट गर्ने बेलामा टाइम ल्याप्स गरेर देउँछु। यो दुईवटा सानो खोला यो सेती बगरबाट हुँदै फेवतालमा गएर मिसिएर छ। पानी चाहिँ एकदम सफा छ, क्लिन। यो डाँडाको टुप्पामा देखिरहेको गस्टो रेस्टुरेन्ट हो। अहिले दिउँसो हामी त्यहाँ जान्छौँ, त्यहाँबाट ड्रोन उडाउँछौँ। हाम्रो सुनिल भाइ बिहानको ब्रेकफास्ट पेल्दैछ। के पेल्यो ब्रेकफास्टमा? टोस्ट, अमलेट, क्वाटी भनौँ न, क्वाटी खाने बेला आउँदैछ नि कहिले। जनै पुडी होइन, प्रोटिनयुक्त होइन। यो माथिको देखिरहेको चुचुरो चाहिँ सराङकोट भयो। यहाँ साना प्राकृतिक हेलिकप्टरहरू उडिरहेछन्। फुजी भाइहरू के होला माछा मार्न ला हो? ए यहाँबाट माछा आउँछ कि भनेर त्यहाँ गर्न ल। फुजी भाइको दाँत खोइ त यार, दाँत साथ हाँस त, हाँस न। हाते
अहिले दिउँसोको 2 बजेको छ। हामीले लन्च गरेका छैनौँ, त्यो भएर हामी अब लन्च गर्नको लागि गस्टो रेस्टुरेन्टमा जाँदैछौँ। गस्टो द रेस्टुरेन्ट। ल हामी चाहिँ यता टेबल कुर्सी तानेर बस्छौँ एक ठाउँमा। हामी यो फेउताल राम्रैसँग देख्ने चाहिँ कर्नरको टेबल कुर्सी तानेर बस्छौँ। यो गस्टो रेस्टुरेन्टमा नन भेज खाने मान्छेको लागि चाहिँ अन्नै भेराइटिजहरू छ। एउटा त्यहाँ फिसको आइटम रहेछ है, वुडन मेनु, फिस रेगुलर, फिस सोइला, कोइला, ग्रिल, सोयु, के खाने हो सब रहेछ। यो माथितिर देखिरहेको साइड पामे साइड भइहाल्यो। त्यहाँ माथि एउटा हर्पन खोला भन्ने फेउताला मिसेको छ। अनि हुँदै हुँदै त्यहाँ माथि डाँडाको टुप्पामा विश्व शान्ति स्तूपा छ। सानो देखिरहेको विश्व शान्ति स्तूपा। तलतिर तालबाराईको मन्दिर अनि त्यसपछि वरिपरिको किनारतिर रेस्टुरेन्ट भइहाल्यो। यो यतिर देखिरहेको एरिया चाहिँ सेती बगर भयो। यहाँ ठ्याक्कै माथितिर चाहिँ सराङकोट छ। केही छिन अगाडि यहाँ प्याराग्लाइडिङ भइरहेको थियो। एउटा प्याराग्लाइडिङ त्यहाँ ल्यान्डिङ हुने क्रममा छ। राम्रो लाग्यो? हेलिकप्टर उडाएको राम्रो लाग्यो? तिमी पनि उता हेलिकप्टर उडाउनु, त्यहाँ कति हेलिकप्टर उडिरहेछ नि। यसकै त सानो सानो यहाँ हेर त हौ। हेलिकप्टर होइन त्यो? के हो त त्यो? प्यारासुट। प्यारासुट हो त्यो? टपी बस्नु है अंकलले चलाउनु। ल ल ल तिमी त्यो प्यारासुट समात हैन? अब यहाँ कच्ची बाटो छ जस्तो छ हैन, गिट्टी बाटो रहेछ, पिच गरेर जान्छ। वेलकम टु ह्याप्पी भिलेज भन्ने गेट रहेछ यहाँ।
यो खाउपौडी टुरिज्म डेभलपमेन्ट कमिटीको बोर्ड हो। योभन्दा यो ठाउँलाई चाहिँ खाउपौडी नै भन्छ। प्याराग्लाइडिङ ल्यान्डिङ गर्ने ठाउँ जाँदैछौँ हामी। तर प्याराग्लाइडिङ माथि सराङकोटबाट आउन सकेको जस्तो छ, खै देखिँदैन एउटा। छोड दो ओ माथि आकाशमाथि अल्ट्रा फ्लाइट पनि उडिरहेछ। यी फुलेका जलकुम्भी हुन्। फुलेपछि चाहिँ एकदम राम्रो देखिँदछ। तर यही जलकुम्भीले पुरै तालको चाहिँ किनार पुरै ढाकेछ। यसलाई यतिकै छोडिदिनु भने तालै नदिनु नचले। पामे जाने सडक चाहिँ अलिक खराबै रहेछ, खाल्डाखुल्डी भएको, त्यसमा पनि पानी जमेको छ। अहिले अगाडि पिच चाहिँ गरेको रहेछ, पिचहरू सबै बिग्रिसकेको छ, भत्किसकेको छ। यहाँबाट 85-23 किलोमिटर टाढा छ अनि घाटछिना यहाँबाट 8 किलोमिटर टाढा छ। हामी अहिले फेउतालको उत्तरपट्टिको माथिल्लो साइडमा छौँ, फेउतालको फेदतिर छौँ। मुख्य खोला हेरेको थियो। अहिले हामी हर्पन खोलामा आइपुग्यौँ। यो खोलाको नाम हर्पन खोला हो र यो फेउतालको मुख्य पानीको स्रोत हो। यही खोला अलि तल पछि गएर फेउतालमा मिसिन्छ। अब अहिले बर्सातको समय भएको हुनाले हर्पन खोला ठुलो देखिरहेछ। अगाडि यहाँ सबै धानका बाली छन्, हरियो छ, राम्रो देखिरहेछ। अब हामी अलिकति अगाडि यहाँ जान्छौँ अनि त्यसपछि यहाँबाट एउटा ड्रोन सट लिन्छौँ। अहिले यहाँ सुस्त हावा चलिरहेछ, जो शीतल अनुभव भइरहेछ। भुमरी जस्तो बनिरहेछ। नेपालीमा हामीहरूलाई चाहिँ भुमरी पर्या भन्छौँ। ड्रागन फ्लाई जेनैकुना भन्ने ठाउँ रहेछ यो नाम। होइन जेनैकुना यहाँबाट 1 किलोमिटर टाढा रहेछ। वेलकम टु पामे बजार हेयर क्लब। हामी अब पामे बजारमा प्रवेश गर्दैछौँ र हामी आउने ठाउँ पनि यहीँसम्म मात्र हो। पामेको विस्तृत नक्सा रहेछ त्यहाँ हो, कास्कीकोट पामे।
माथि हर्पन खोलाको पुल छ, त्यो पुलसम्म पुगौँ न। बजारै रहेछ है। हामी अघिसम्म हाम्रो कारलाई सफा गर्ने ठाउँ खोजिरहेको थियौँ, ल यहाँ भने जस्तो ठाउँ रहेछ देखियो। यता गइरहेछ बोल्यो टाइम लाग्छ। हर्पन खोलामाथि भएको पामेको यो पुल चढाउन हामी। या ल त्यहाँ उ पनि रहेछ, झोलुङ्गे पुल पनि रहेछ। यो बाटो हुँदै हुँदै यो तलतिरबाट यताबाट गयो भनेदेखि यो पामेबाट छोरेपाटा निस्किने बाटो रे। हामी अहिले यो हर्पन खोलाको ठ्याक्क माथिबाट छौँ, पुलमाथि छौँ। यो पछाडि देखिरहेको ठाउँ पामे भइहाल्यो। हर्पन खोला यहाँबाट हुँदै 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 तल फेरि तलसम्म पुगेछ। है ब्रेक स्कुल पानी टायर के गर्नु लाग्यो? अहिलेसम्म कतिवटा मार्यो त? कतिवटा मार्यो? हो यो त देखाउ त हेरौँ। हो ए माछा के गर्छ तिमीहरू? खाने होइन? ए घरमा लगेर पाल्ने? ए माथिबाट आउँछ हो माछा? तिमीहरूले के हालेछ त्यहाँ माछा मार्ने? ए